नमस्ते नमस्ते आदरणीय मित्र, दुवै हात जोडेर तपाईँलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। तपाईँका सोच विचारहरू बदलिए तपाईँको परिस्थिति पनि आफै बदलिनेछ। तपाईँले परिस्थिति बदलने कोसिस गरिरहनु पर्दैन। यही महत्त्वपूर्ण विषयलाई लिएर आज म तपाईँसित कुराकानी गर्नेछु। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, म तपाईँलाई घरिघरि यो कुराको सम्झना गराउन चाहन्छु कि यो आत्मिक यात्रा कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो। एउटा नेपाली आवाज, एउटा नेपाली प्रयास। यसको निम्ति निरन्तर तपाईँको माया र प्रेम हामीलाई आवश्यक छ। म आशा गर्छु कि तपाईँको जीवनबाट हामीले तपाईँको माया र प्रेम यस कार्यक्रमको निम्ति निरन्तर पाइ नै रहनेछौँ। आउनु सधैँ झैँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयारी गरौँ। बताउन चाहन्छु। दोस्रो राजाको पुस्तक 5 अध्यायमा यसको वर्णन गरिएको छ। सिरिया देशको प्राचीन नाम थाहा छ तपाईँलाई, त्यो हो आराम। त्यो देशमा एकजना वीर सेनापति थिए, तिनको नाम थियो नामान। तिनी आफ्नो मालिकको दृष्टिमा एक वीर र इज्जतदार निष्ठावान व्यक्ति थिए, किनकि तिनले गर्दा नै परमप्रभुले आरामलाई
विजय तुल्याउनु भएको थियो सिरियालाई। तिनी एक वीर योद्धा थिए, तर कुष्ठरोगी थिए। नामानको घरमा काम गर्ने एउटी जवान केटी थिए। त्यो केटी एक यहुदी थिइन्। केटीलाई पनि आफ्नो मालिक नामान एक कुष्ठरोगी हो भन्ने कुरा थाहा थियो। त्यस केटीले एक दिन आफ्नो मालकिनीलाई भनिन्, हजुर, यदि मेरा मालिकले सामरियामा बस्नुहुने अगमवक्तालाई भेट गरे भने उहाँले उनको रोग निको पारिदिनुहुने थियो। नोकर्नीले भनेकी कुरा मालकिनले मालिक अर्थात् आफ्ना पति नामानलाई भनिन्। नामानले आफ्ना मालिक अर्थात् राजा कहाँ गएर त्यस यहुदी नोकर्नीले भनेको कुरा बताइदिए। राजाले आफ्नो सेनापतिलाई तुरन्तै आफ्नो उपचारको निम्ति इजरायल जाने अनुमति दिए। त्यति मात्र होइन, राजाले नामानको साथमा धेरै सुन चाँदी र वस्त्रहरू पनि पठाइदिए अगमवक्तालाई दिनको निम्ति। इजरायलका राजाले जब त्यो पत्र पढे तब तिनले आफ्नो वस्त्र च्यातेर शोक मनाए। राजाले भने, आरामका राजाले कुष्ठ रोग निको पार्नको निम्ति एकजनालाई म कहाँ पठाएछन्? के म परमेश्वर हुँ र? मार्न र जिउँदो पार्न म सक्छु र? आरामको राजाले मसँग झगडा गर्न खोजिरहेका छन् कि? त्यो कुरा परमेश्वरका दास एलिसाले सुने। राजाले आफ्नो वस्त्र च्याते भन्ने कुरा पनि सुने। एलिसाले त्यो कुष्ठरोगीलाई आफू कहाँ बोलाए। त्यो समाचार पाएर नामान आफ्ना रथ र घोडाहरू साथमा लिएर एलिसाको घरको ढोकामा पुगे। एलिसाले आफ्नो सेवक मार्फत नामानलाई यसो भनी पठाए, यर्दन नदीमा सातपल्ट डुबुल्की मार्नु र तिम्रो शरीर पहिलेको जस्तै हुनेछ। यो खबर पाएर नामान साह्रै रिसाएर यसो भन्दै गए, ऊ आफै आएर केही गर्ला भनेको त देखा नै नपरी नदीमा जाने आज्ञा दिने कस्तो मान्छे? नामानका नोकरहरूले तिनलाई सम्झाए बुझाए, तब मात्र नामान यर्दन नदीमा सातपल्ट डुबुल्की मार्न राजी भए। डुबुल्की मारेपछि उसको रोग निको भयो। त्यो नामानले आफ्नो साथमा धन र सुन चाँदी लिएर आएका थिए। उसले परमेश्वरको कृपा र आशिष पैसाद्वारा किन्न सकिन्छ भन्ने सोचेका थिए। उसले लाखौँ मूल्यको सुन चाँदी आफ्नो साथमा लिएर आएका थिए। परमेश्वरले आफ्नो कृपा र अनुग्रहको कारण सबै कुरा गर्नुहुन्छ। वास्तवमा हामी परमेश्वरको कुनै पनि आशिष पाउने योग्यका छैनौँ। हाम्रो योग्यताको आधारमा कुनै पनि कुरा हामी प्राप्त गर्न सक्दैनौँ। नामानको हृदयमा अर्को गलत विचार पनि थियो। तिनले सोचे, अगमवक्ता तिनलाई भेट्न आउनेछन्, तिनीमाथि हात राखेर प्रार्थना गरिदिनेछन्, तिनलाई रोग मुक्त बनाउनेछन्। तर तिनले सोचेको जस्तो नहुँदा तिनी रिसाएर त्यहाँबाट गए। तिनी आफ्नो कुष्ठरोग आफ्नै साथमा लिएर फर्के। अँध्यारो भविष्य एक्लोपन बोकेर तिनी फर्किरहेका थिए। निराशाको खाडलमा फर्किरहेका थिए। त्यसको निम्ति को जिम्मेवार छ? कसको भूलले गर्दा ऊ निको हुन सकेन? के राजाको गल्तीले, एलिसाको गल्तीले, वा आफ्नै पैसाको कमीले, वा तिनका नोकरहरूको गल्तीले? किन तिनी निको भएनन्? एउटै कारणले गर्दा तिनी निको भएनन्। त्यो थियो तिनको गलत सोच विचार। तिनले मनमा सोचे, मैले सोचेको थिएँ परमेश्वरको जन मलाई भेट्न बाहिर आउनेछ। हाम्रो गलत सोच विचारले हाम्रो हानि गर्दछ, हाम्रो नोक्सानी हुन्छ, हाम्रो ज्यान जान्छ। रोगी हुन्छौँ, बिरामी हुन्छौँ, हामीलाई रिस उठ्छ। पावलले भनेका छन्, शैतान हाम्रो मनको किल्लाभित्र अड्डा मारेर बस्छ। विचारको किल्लाभित्र शैतानले हामीलाई कैदी बनाएर राख्छ। हामीले गलत विचारहरू त्याग्नुपर्छ र परमेश्वरका विचारहरूलाई स्वीकार गर्नुपर्छ। तब मात्र ती किल्लाहरू भत्काउन सकिन्छ अनि हामी शैतानलाई हराउन सक्छौँ। हाम्रो आफ्नै विचार, भावना, कल्पनाद्वारा शैतानलाई हराउन हामी सक्दैनौँ। हाम्रा विचारहरू गलत हुन्छन्। त्यस्ता विचारहरूद्वारा हाम्रो जीवन नाश हुन्छ, हामी बर्बाद हुन्छौँ। आफ्नै विचारले हामीलाई
कैदी बनाउँछ। यसैया 55 अध्यायमा यसो लेखिएको छ, जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट। दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। कति शीतलदायक परमेश्वरको वचन, जुन वचनले हामीलाई जीवन दिन सक्छ। के परमेश्वरको वचनलाई जीवनमा काम गर्ने मौका दिनुहुन्छ? जीवनमा आश्चर्य कर्म होस् भन्ने चाहनुहुन्छ? परमेश्वरको विचारलाई आफ्नो हृदयमा स्वीकार गर्नुहोस्। याद गर्नुहोस्, परमेश्वरलाई हाम्रो धन सम्पत्तिले किन्न सकिँदैन। परमेश्वरको आश्चर्य कर्म परमेश्वरले हाम्रो अनुहार हेरेर, हाम्रो बाहिरी जीवन हेरेर उहाँले कहिले पनि गर्नुहुन्न। परमेश्वरले तपाईँ र मेरो विचारलाई जाँच्नुहुन्छ, तपाईँ र मेरो विचारलाई उहाँले हेर्नुहुन्छ। नामानको जीवनमा अचम्मको काम थियो, तर उनले गलत विचार पनि बोकेका थिए। पैसा र धन सम्पत्तिले परमेश्वरको आशिष आफ्नो पक्षमा पार्नको निम्ति, तर त्यो सम्भव भएको थिएन। याद गर्नुहोस्, परमेश्वरलाई खोज्नुहोस्, उहाँ तपाईँको नजिकै हुनुहुन्छ। यही नै कुरा परमेश्वरको वचनले बताउँदछ। र जब तपाईँ र म प्रभुको नजिक आउँछौँ, उहाँले तपाईँ र मेरो जीवनमा कृपा गर्नुहुन्छ र उहाँले हामीलाई क्षमा गर्नुहुन्छ। परमेश्वरले एउटा नयाँ काम तपाईँ र मेरो जीवनमा गर्नुहुन्छ। त्यो काम चङ्गाईको हुनसक्छ, त्यो काम आशिषको हुनसक्छ, त्यो काम फलिफापको हुनसक्दछ, त्यो काम पदोन्नतिको हुनसक्दछ, त्यो काम कुनै पनि आशिषको हुनसक्दछ। याद गर्नुहोस्, यो छोटो जीवन हो, तर यो बहुमूल्य जीवन हो, परमेश्वरले हामीलाई दिनुभएको छ। हामी उहाँका छोरा छोरी हौँ। हामी हार खाएको, लख्तरान भएको, हामी लडेको, हामी पराजय भएको परमेश्वर चाहना गर्नुहुन्न। उहाँले हामीलाई उज्जवल भविष्यतिर अगाडि लम्केको चाहनुहुन्छ। उन्नतिमा, विकासमा, आशिषमा, विजयतामा। प्रियजन, यो जीवन तपाईँको हो। यस जीवनको निम्ति सार्थक कुरा रोज्नुहोस्, अर्थपूर्ण जीवन रोज्नुहोस्। समयले बिस्तारै मलाई बिदाई दिइरहेको छ, तर पनि यदि आजको कुराकानी सुनेर तपाईँको मनमा प्रश्न जिज्ञासा जागेर आएका छन् वा प्रेमिलो परमेश्वरको बारेमा अझै तपाईँ जान्न चाहनुहुन्छ भने मलाई निसङ्कोच पत्र लेख्नुहोस्, म तपाईँलाई जवाब दिनेछु। तपाईँको पत्रको प्रतीक्षा मलाई रहनेछ। साथै यस कार्यक्रममा सधैँ तपाईँलाई हाम्रो हार्दिक स्वागत छ। परमेश्वरले तपाईँलाई, तपाईँको परिवारलाई प्रशस्त आशिष देऊन्।